केवल सुटिङ भर्खर अब भयो पस गर्दैछ अहिले 12:30 कति बजिरहेको है 12:30 बज्दै साढे बाह्र हाम्रो यहाँ दिपेन भाइ क्यामरामेनमा हुनुहुन्छ शङ्कर हामी तिनजना मात्र समय गाइस वायर भइसक्यो भोक सोक लागेर होइन गाइस दाइ त थाकेर सुतिसक्नु भएछ कोठा देखाइदियो भाइ हाम्रो सबै हाम्रो कोठा त दामी छ खतरा हो के फेरि खतरा छ है गाइस खतरा हाम्रो बेडरुममा आजको सुत्ने लास्ट
ल यो सडेर अब आज हामी यहीँ बस्नु लाग्यो तिनजना सबैजना अब 12 बजिसक्यो भोक त यस्तो लागिसक्यो खाना सुरुमै भएन अब के खाने यार के खाने खाने के खाने बेबी के खाने थाहै छैन यार के छ दाइ 12:30 बजिसक्यो कि पाउला जस्तो पनि छैन कि बजारमा यसो दाइ सन्चो हुनुहुन्छ एकदम सन्चो छु यार टाउको दुखिरहेछ त्यति हो विवेक त जान्छौँ है हामी गुड नाइट है कस्तो भएछ त लास्ट थाक्यो यार यस्तो थाक्यो कि स्वरै सुकिरहेको छ मेरो है बोल्न पनि सकिरहेको छैन बाटो चाहिँ देखाऊ अरू त्यस्तै हो दिपेन्द्र सर हेलो सर वाइल कस्तो भयो कमजोरी छ त्यही माथि हो अझ खाना खाएको छैन हिजोदेखि खाना खाएको हुन्छ दाइले फेरि अर्के दाईको बिल्ला अर्के दाई त फेसबुक पोस्ट हानिदिएर यस्तो बिल्ला लागेर के भन्नु त कहाँ राइट जाने कि ल्याएर राइट हो राइट हो सिधा जाँदा सिधा सिधा यो सिधा जाउँ भने ठिकै छ सिधा जाउँ यो सिधा जाउँ यहीँ बस्छ नि त यहाँ बाटो नराम्रो छ त भोग लगाएर वाइल्ड भइसक्यो दाइ हाम्रो खाना भनेको त्यही हो अहिले जे खान्छ त्यही गएर बनाउन सक्ने कन्डिसनमा छैन हेर्नु कि घरमा अब यसो ब्यासा गरेर आउनु पऱ्यो बिहा एकैरेन्ट बा एकचोटि दाइ इमर्जेन्सी काम भाइ तिम्रो उतापट्टिको ढोका लागेको छैन हेर्नु त एकछिन दाइ एकछिन खोलेर एकचोटि लगाऊ लाग्यो त्यो दाइ एउटा इमर्जेन्सी काम छ दाइ इमर्जेन्सी काम छ भनेर तपाईँलाई म्यासेज गरेको थिएँ नि अनि त्यसपछि त लास्टमा दाइ कि दामी छ भन्ने होला भाइ कि याद छ नि त्यो भाइ कि चिन्ता नआएको मलाई त आश हाँसो लगाइरहेको थियो क्या दाइ